नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 10 गते मंगलबार, ईस्वी सम्वत 2022 मे 24 तारिक। आज जेठ कृष्ण नवमी रहेको छ। दर्शक महानुभाव, कृष्ण नवमीको तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण खबर बारेमा जानकारी, त्यसैगरी राजनीतिक, खेलकुद, शिक्षा सम्बन्धी जानकारी सँगै इन्धनको मूल्य बढेसँगै गाडी भाडा, हवाई भाडा समेत बढ्न थालेको छ। कहाँ कति रुटमा कुन भाडा बढाइएको छ, यस बारेमा महत्त्वपूर्ण जानकारी। देशभरको मतगणना अपडेटमा के भइरहेको छ, देशभर कुन पालिकामा कुन नेताहरूले जितेका छन् र कुन नेताहरूले पदभार ग्रहण गरेका छन्। आजको शुभ बिहानीसँगै आजका मुख्य समाचार सुरु गरौं। आजका मुख्य समाचारका शीर्षकहरूबाट। आज नीति तथा कार्यक्रम प्राथमिकतामा आयात प्रतिस्थापन, संसदीय समितिमा बहस, बलात्कार मुद्दामा हदम्याद हटाउँ, मागभन्दा 10,200 मेट्रिक टन धेरै ग्यास भित्रिएपछि बढाइयो मूल्य, नीतिगत स्पष्टता कायम गरेर मात्र सौन्दर्य प्रतियोगिता गर्न दिन संसदीय समितिको निर्देशन, हवाई भाडा बढ्यो, काठमाडौँ धनगढी रुटको भाडा 15,665 रुपैयाँ, अरू रुटको भाडा कति रहेको छ त, यसबारे महत्त्वपूर्ण जानकारी। कक्षा 8 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा दिन प्रस्ताव, पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध अखिल क्रान्तिकारीको प्रदर्शन, उद्योग र होटलहरूलाई पनि प्रति सिलिन्डर 900 रुपैयाँ घाटा खाएर बेचिन्छ ग्यास, राप्रपा नेपालले गाई चुनाव चिन्ह मागे, विराटनगरमा मेयरले कर घटाउने, उपमेयरले हिंसा निवारण कोष बनाउने, बलात्कार मुद्दामा हदम्याद बारेमा कानुन आयोगको प्रतिवेदन मागेका छौं भन्दै कानुन मन्त्री बन्दीले भने, व्यक्तिगत श्रम भिसामा जाने श्रमिकहरूले सरकार विरुद्ध उजुरी गर्न नपाउने, 2200 मा झर्यो शेयर बजार, पेट्रोलियम आयात निजी क्षेत्रलाई दिने गृह कार्यप्रति निगम ट्रेड युनियनको आपत्ति, इन्धनको मूल्य वृद्धि तत्काल फिर्ता गर्न माग, सौन्दर्य प्रतियोगिताको नाममा बालिका बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति, भरतपुरमा केही बेर रोकिएको मतगणना पुनः सुरु भयो, एन्फा अध्यक्षमा कर्मा छिरिङको उम्मेदवारी घोषणा, मेयर बनेपछि नेपाली फिल्मको 2% स्थानीय कर मिनाहा गर्ने बालेन शाहको घोषणा, एन्थोनी अल्बानिज अस्ट्रेलियाको नयाँ प्रधानमन्त्री बन्ने निश्चित, मनोज पाण्डे विरुद्ध 2वटा जाहेरी दर्ता, अर्की पीडित पनि प्रहरीको सम्पर्कमा, भरतपुरमा गर्न बाँकी मतभन्दा रेणु दाहालको अग्रता धेरै, अफ्रिकाबाट यसपालि युरोप, अमेरिका र अस्ट्रेलियामा पुगेको मंकीपक्स भाइरस नेपालमा आउने सम्भावना कति छ, यसबारेमा महत्त्वपूर्ण जानकारी सँगै मंकीपक्स भाइरस कुन देशमा अहिलेसम्म फैलिएको छ, यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँमा बालेन शाह सृजना भन्दा झण्डै 19,000 मतले अगाडि, पेट्रोलियम पदार्थ लगायतमा सरकारले गरेको मूल्य वृद्धि फिर्ता लिन राप्रपाको माग्ने बुढाको कमेडी हब बुधबारदेखि यस्ता छन् कलाकारहरू, हर्कराज साम्पाङ, धरान वैशाली पत्ताएका विकल्प, हर्कराज साम्पाङ विजय भएपछि के भनेका छन् त, यसबारे महत्त्वपूर्ण जानकारी। कागज नहुँदा 20 लाख पुस्तक छाप्न बाँकी, मन्त्रालय निर्देशन दिनमै सीमित, वीरगञ्जमा गठबन्धनको फराकिलो अग्रता, राजेश मान र इम्तियाजको जित पक्का भयो। अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य बढाएपछि हवाई भाडा समेत बढेको छ। वायुसेवा सञ्चालक संघले बुधबारबाट बढेको मूल्य लागू हुने गरी हवाई भाडा बढेको जानकारी गराएको छ भने, संघका अनुसार काठमाडौँबाट सबैभन्दा लामो दूरीमा रहेको रुट काठमाडौँ धनगढी पुग्न अधिकतम 15,665 रुपैयाँ लाग्ने भएको छ। यो रुटमा एकैपटक 445 रुपैयाँ भाडा बढेको हो भने यसअघि इन्धनको मूल्य 6,890 रुपैयाँ रहेको थियो र यो रुटमा अब इन्धनको मूल्य मात्र 7,335 रुपैयाँ पुगेको हो। निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 10 रुपैयाँमा वृद्धि गरी 166 रुपैयाँ पुर्याएको छ भने अब काठमाडौँबाट हुने माउन्टेन फ्लाइटमा 340 रुपैयाँ मूल्य बढेको छ। माउन्टेन फ्लाइटको मूल्य 13,765 रुपैयाँ पुगेको छ भने काठमाडौँ भद्रपुर 300, काठमाडौँ विराटनगर 240, काठमाडौँ जनकपुर 130, काठमाडौँ भरतपुर 110, काठमाडौँ पोखरा 160, काठमाडौँ भैरहवा 205, काठमाडौँ नेपालगञ्ज 325, काठमाडौँ तुमलिङ टार 185 र काठमाडौँ सिमरा रुटमा 90 रुपैयाँ भाडा बढेको छ। दर्शक महानुभाव, अहिले जसरी सरकारले इन्धनको मूल्य बढाएको छ त्यसरी पनि हवाई भाडा बढेको छ भने त्यसैगरी गाडी भाडा फेरि पनि बढ्न सक्ने संकेत गरिसकेको छ। दर्शक महानुभाव, सरकारको ज्यादती बारेमा तपाईहरु के भन्न चाहनुहुन्छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सिनुहोला। सौन्दर्य प्रतियोगिताको नाममा बालिका बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले उनलाई हिरासतमा राखेर मानव बेचबिखन तथा ओसार पसार र बालबालिका विरुद्धको कसुरमा अनुसन्धानका लागि अनुमति दिएको काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता एसपी दिनेश दास मैनालीले हामीलाई बताएका छन्। पीडितको बयानपछि अदालतले अनुसन्धानका लागि प्रहरीलाई अनुमति दिएको हो भने काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीका अनुसार पाण्डे विरुद्ध 2 जनाले किटानी जाहेरी दिएका छन्। गत बुधबार सामाजिक सञ्जाल टिकटक मार्फत बलात्कारको घटना बारेमा खुलासा गरेकी युवतीले मानव बेचबिखन तथा ओसार पसार ऐन विरुद्धको कसुरमा
जाहेरी दिएकी छन्। आइतबार प्रहरीकी सम्पर्कमा पुगेकी अर्की नाबालिकाले बालबालिका ऐन विरुद्धको कसुर गरेको भन्दै जाहेरी दिएकी छिन् भने मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिताका आयोजक मोडल ग्लोबल विश्वास कन्सल्टेन्सीका सञ्चालक पाण्डेले उनलाई बानेश्वरको एभरेस्ट होटलमा बलात्कार गरेको पीडितको भनाइरहेको छ। त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको उनले भिडियोमा समेत खुलाइसकेकी छन्। तपाईहरुलाई यसबारेमा हामीले जानकारी गराएका छौं, तर आफूमाथि भएको यौन हिंसा बारेमा कानुनी प्रक्रियामा जान उनले कसैबाट पनि सहयोग पाएकी थिइनन्। प्रतियोगिताकी कोरियोग्राफर समेत रहेकी पूर्व मिस नेपाल मालविका सुब्बाले समेत आफूलाई सहयोग नगरेको उनको गुनासो रहेको छ। सुब्बाले त्यस बेलामा सहयोग गर्न नसकेकोमा माफी पनि मागेकी छन् भने प्रहरीले उनलाई पनि घटनाको साक्षीका रूपमा बयान लिने तयारी गरेको छ। दर्शक महानुभाव, उनले आफ्ना प्रेमीलाई पनि घटना बारेमा बताउँदै प्रहरी कहाँ जान सहयोग मागेकी थिइन् भने तर ती प्रेमीले पनि साथ दिएनन्। त्यसपछि पनि जतिसँग सहयोगको अपेक्षा गर्दै नजिक भइन्, हरेकबाट हिंसामा परिन्। घटनाका कारण मानसिक समस्याबाट गुज्रिरहँदा उनी पीडा भुलाउन दुर्व्यसनमा पनि पुगिन्। तिनै युवतीले आत्महत्याका कारण जबरजस्ती करणी सम्बन्धी कसुरमा जाहेरी दर्ता गर्न नमिल्ने थाहा पाएपछि रुँदै अर्को भिडियो सन्देश सार्वजनिक गरेकी थिइन्। उनले भनेकी थिइन्, यो कस्तो नियम हो नेपालको, 1 वर्षभित्र रिपोर्ट गरेन भने फाइल नै लिँदैन रे अदालतले। उनको भिडियो सार्वजनिक भएपछि बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि प्रदर्शन भएको थियो। मुलुकका विभिन्न जिल्लामा पनि उनको न्यायका लागि प्रदर्शन भए। त्यसपछि कानुन व्यवसायीसँग छलफल गरेर प्रहरीले मानव बेचबिखन तथा ओसार पसारको कसुर अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। उनलाई लट्ठाएर बन्धक बनाएर पटक पटक जबरजस्ती करणी गरेको हुनाले मानव बेचबिखन गरेको ठहर हुने प्रहरीको अधिकृतको भनाइरहेको छ भने म्याद थप भइसकेपछि अब घटनामा विस्तृत अनुसन्धान हुने एसएसपी गिरीले बताउनु भएको छ। यानि कि मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अनुमति समेत दिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफ्ना प्रतिस्पर्धीसँग झण्डै 19,000 मतान्तर बनाएका छन्। उनी नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंह भन्दा झण्डै 19,000 मतले अगाडि रहेका छन् भने सिंह काठमाडौँको मेयरको दौडमा दोस्रो स्थानमा रहेकी छिन्। मतगणनाको सुरुदेखि नै अग्रता लिएका बालेन शाहले अहिले सिंहसँग पनि 18,923 मतान्तर बनाइसकेका छन् भने काठमाडौँ राष्ट्रिय सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा गणना भइरहेको छ भने यो समाचार तयार पार्दासम्म यानि कि आजसम्म 47,429 मत ल्याएका छन् उनले। उनका प्रतिस्पर्धी सिंहले भने 28,506 मत पाएकी छन्। यता नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले भने 27,642 मत ल्याएका छन् भने सुरुवाती मत गणनामा दोस्रो स्थानमा रहेका केशव स्थापितलाई सिंहले पछि पारेकी हुन्। शाह र स्थापित भने 19,787 को मतान्तरमा रहेका छन्। दर्शक महानुभाव, अहिले वडा नम्बर 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 र 26 को मत गणना भइरहेको छ भने वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 23, 24, 25, 27, 28, 29, 30, 31 र 32 को मत गणना भने भइसकेको छ। दर्शक महानुभाव, हामीले यो समाचार बनाउँदासम्मको तपाईहरुमाझ भोटिङ अथवा मत गणनाको परिणाम राखेका छौं। तपाईहरुले यो समाचार हेर्दासम्म मत गणना अगाडि पछाडि भएको हुन सक्छ, त्यसको लागि हामी माफी चाहन्छौं। सरकारका तर्फबाट मंगलबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछिन्। नीति तथा कार्यक्रममा आन्तरिक उत्पादन वृद्धि सहित आयात प्रतिस्थापन र चुनावमुखी लोकप्रिय कार्यक्रमहरूमा बढी केन्द्रित हुने भएको छ भने यही नीति तथा कार्यक्रमहरूमा आधार आगामी 15 जेठमा बजेट संसदमा पेश हुनेछ। आगामी आर्थिक वर्षमा विदेशी लगानी भित्राउन सहज वातावरण बनाउने, निजी क्षेत्र मैत्री नीति ल्याउने, करको दायरा विस्तार गर्नेदेखि स्वदेशमै उत्पादन सम्भव भएको कृषिजन्य वस्तुको उत्पादनमा जोड दिने तयारी रहेको छ। कृषि र उद्योग प्रवर्धन गर्दै तुलनात्मक लाभका क्षेत्रलाई सरकारले सम्बोधन गर्ने तयारी रहेको छ भने राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने गरी नीतिहरू आउनेछन्। अनुत्पादन क्षेत्रमा खर्च कटौती र सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाइने समेत अर्थमन्त्रीले बताउँदै आएका छन्। विशेष गरी आज नीति तथा कार्यक्रम प्रस्तुत गरिने भएको छ भने प्राथमिकतामा आयात प्रतिस्थापन गरिने पनि बताइएको छ। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको आयोजकले बलात्कार गरेको घटना एक युवतीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि बलात्कार मुद्दामा हदम्याद हटाउनु पर्ने भनी बहस भइरहेको छ। सोमबार प्रतिनिधि सभाको महिला बालबालिका तथा समाजिम समितिले यसै विषयमा छलफल राख्यो भने छलफलमा सरकारका तर्फबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे लगायतका
सरकारी अधिकारीहरूलाई बोलाइएको थियो। मुलुकीय अपराध संहिता 2074 को परिच्छेद 18 अनुसार हाडनातामा करणीमा जहिलेसुकै उजुरी लाग्छ भने त्यस बेलामा बलात्कार, यौन हिंसा र दुर्व्यवहारमा घटना भएको 1 वर्षभित्र उजुरी गर्नुपर्छ। नाबालिगको हकमा 18 वर्ष पुराउनु 1 वर्षभित्र उजुरी गर्न मिल्ने व्यवस्था रहेको छ भने हदम्याद नाघेर दिइसकेको उजुरीमाथि कारबाही हुँदैन भन्दै बताइएको छ। दर्शक महानुभाव, यस बारेमा संसदीय समितिमा बहस भएको छ भने बलात्कार मुद्दामा हदम्याद हटाउँ भन्दै सबैले प्रश्न पनि गरेका छन् र हदम्याद हटाउन आग्रह पनि गरेका छन्। नेपाल आयल निगमले आइतबार साँझ खाना पकाउने ग्यास सहित डिजेल, पेट्रोल र मट्टीतेल र हवाई इन्धनको मूल्य समेत बढाएको थियो। इन्धनमा भएको मूल्य वृद्धि पारदर्शी नभएको भन्दै उपभोक्ता अधिकार कर्मी ज्योति बानियाले फेसबुकमा लामो स्टाटस समेत यसबारेमा लेखेका थिए। दर्शक महानुभाव, मागभन्दा 10,000 मेट्रिक टन धेरै ग्यास भित्रिएपछि मूल्य बढाइएको भन्ने खुलासा भएको छ। दर्शक महानुभाव, केही समय अघिदेखि बजारमा खाना पकाउने ग्यासको मूल्य बढ्ने भन्ने हल्ला चलेको थियो। मूल्य बढ्ने हल्लाका कारण खुद्रा डिलरदेखि आयातकर्ता र उद्योगीले पनि अधिक मात्रामा खाना पकाउने ग्यासको आयात गरेका थिए र जसलाई आयल निगमको 22 पैसाको विज्ञप्तिले पनि पुष्टि गरेको छ। दर्शक महानुभाव, नेपाल आयल निगमका अनुसार यो बेलामा ग्यास कम खपत हुने सिजन हो भने यो सिजनमा अघिल्ला वर्षहरूमा देशैभर औसत दैनिक 70 देखि 80 बुलेट ग्यास आवश्यक पर्थ्यो। तर अहिले दैनिक 130 बुलेट ग्यास नेपाल भित्री रहेको नेपाल आयल निगमको एलपीजी विभागले जनाएको छ भने निगमले सार्वजनिक गरेको विवरणमा पनि अघिल्लो मार्च महिनामा भन्दा 10,200 मेट्रिक टन बढी ग्यास भित्रिएको देखिन्छ। अप्रिल महिनाको खपतका लागि गत मार्चमा नेपालमा 36,920 मेट्रिक टन ग्यास भित्रिएको थियो भने यो 26 लाख सिलिन्डर बराबरको ग्यास हो। जबकि अहिलेको मे महिनाको खपतका लागि 47,125 मेट्रिक टन ग्यास आयात भएको निगमको विवरणले देखाउँछ, जुन सिलिन्डरमा भन्दा 33,18,661 सिलिन्डर बराबर हो। यसमा व्यवसायीलाई फाइदा रहेको बताइएको छ। दर्शक महानुभाव, यसरी बढी आयात भएको ग्यास अब उद्योगीले मूल्य बढाएर बेच्न पाउने भएका छन्। व्यापारीले उपभोक्तालाई 14.2 किलोग्रामको ग्यास बिक्री गर्दै आएका छन् भने मूल्य बढ्ने हल्लाका बीच 10,200 मेट्रिक टन बढी ग्यास व्यापारीले बढी खपत गर्नुपर्ने र प्रति सिलिन्डरमै 200 रुपियाँ मूल्य वृद्धि गरिदिएपछि व्यापारीलाई ठूलो लाभ हुने देखिन्छ। यसमा मुख्य कुरा त के हो भने मागभन्दा 10,200 मेट्रिक टन धेरै ग्यास भित्रिएपछि मूल्य बढाइको भन्ने खबर पनि आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी शैक्षिक सत्रबाट कक्षा 8 सम्म दिवा खाजाको व्यवस्थापनको प्रस्ताव अगाडि सारेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आगामी शैक्षिक सत्रबाट दिवा खाजा कक्षा 8 बनाउन प्रस्ताव गरेको बताएका छन् भने हाल कक्षा 5 सम्म दिवा खाजाको व्यवस्था रहेको छ। मन्त्री पौडेलले शिक्षामा उपलब्ध गराएको बजेट सिलिङ निकै कम भएकाले कुल राष्ट्रिय बजेटको कम्तीमा 15% रकम उपलब्ध गराइदिन अनुरोध समेत गरेको जानकारी दिएका छन्। यानि कि कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजा दिन प्रस्ताव गरिएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि पार्टीको चुनाव चिन्ह गाई माग गर्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चुनाव चिन्ह गाई माग्ने निर्णय गरेको प्रचार विभाग प्रमुख सुरेश आचार्यले जानकारी दिनुभएको छ भने राप्रपा नेपालले स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट खडा हुने उम्मेद्वारहरू लगायत राप्रपा नेपाल प्रति सद्भाव देखाएर मतदान गर्ने मतदाताहरूलाई धन्यवाद समेत दिएको छ। यो सँगै सरकारसँग पेट्रोलियम पदार्थमा गरेको अत्याधिक मूल्य वृद्धिलाई तत्काल नियन्त्रण गरी जनतालाई राहत प्रदान गर्न सरकारसँग माग समेत गरेको छ। भरतपुर महानगरपालिकामा 1,19,253 मत गणना हुँदा रेणु दाहालले 11,740 मतको अग्रता लिएकी छन्। रेणु दाहालले 48,305 मत ल्याएकी छन् भने एमालेका मेयर उम्मेद्वार विजय सुवेदीले 36,565 मत ल्याएका छन्। यस्तै बाँकी उम्मेद्वार जगन्नाथ पौडेलले 14,542 मत पाएका छन् भने त्यस्तै उपमेयरमा कङ्ग्रेसबाट चित्रसेन अधिकारीले 49,214 मत ल्याएका छन् भने हिमला गुरुङले 28,604 मत ल्याएकी छन्। अहिले 26 र 27 नम्बरको वडाको मत गणना भइरहेको छ भने 28 र 29 को बाँकी रहेको छ। रेणु दाहालको अग्रता नै 11,000 भन्दा धेरै भइ नसक्दा भरतपुरमा अब 10,000 भन्दा कम मत मात्र गर्न बाँकी छ। यो सँगै रेणु जित निकट रहेकी छन्। अब भने भरतपुरमा रेणु दाहालको जित पक्का भएको छ।
2.5 वर्षदेखि कोरोना भाइरसको महामारीसँग जुधिरहेका संसारभरिका मान्छेका कान अहिले एउटा अर्को भाइरस संक्रामक रोगको नाम सुनेर कान ठाडा भएका छन्। केही दिन यता अन्तर्राष्ट्रिय सञ्चार माध्यममा मंकी पक्स नामक भाइरसको चर्चा हुन थालेको छ भने झण्डै 65 वर्षअघि पत्ता लागेको यो भाइरस अहिले एकाएक संसारका 13 देशमा पुगेको छ। विश्व स्वास्थ्य संगठनले मंकी पक्सको यो फैलावटले जोखिम सृजना गर्न सक्ने भन्दै चनाखो हुनुपर्ने बताएको छ भने अमेरिका, युरोप र अस्ट्रेलिया पुगेको यो भाइरस नेपालमा पनि आउन सक्ने बारेमा स्वास्थ्य अधिकारीहरूले चासो व्यक्त गरेका छन्। सन् 1958 मा अनुसन्धानका लागि राखिएका बाँदरहरूमा पहिलो पटक देखिएकाले यो भाइरसको नाम मंकी पक्स राखिएको हो भने सन् 1970 मा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा पहिलो पटक एकजना बालकमा यो भाइरस देखा परेको थियो। त्यसपछि यो रोग मध्यम तथा पश्चिम अफ्रिका, बेनिन, क्यामरून, सेन्ट्रल अफ्रिकन रिपब्लिक, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, गाबोन, घाना, आइभोरी कोस्ट, लाइबेरिया, नाइजेरिया, रिपब्लिक अफ द कङ्गो, सिरालियोन र दक्षिण सुडानमा बेला बेलामा देखिने गरेको थियो। यसअघि पनि ती मुलुकमा गएका बाहिरका मानिसहरूलाई पनि बेला बेलामा यो भाइरसको संक्रमण हुन्थ्यो भने अहिले जति एकै पटक धेरै मुलुकमा यो भाइरस यसअघि कहिले पनि फेला परेको थिएन। बेलायत र अमेरिकामा संक्रमितहरू मध्यम तथा पश्चिम अफ्रिका ती मुलुकहरूमा नगए पनि उनीहरूमा संक्रमण देखिएको हुनाले स्वास्थ्य अधिकारीहरूले यो चनाखो हुनुपर्ने विषय भएको बताएका छन्। अहिले यो भाइरस अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, फ्रान्स, जर्मनी, इटली, नेदरल्यान्ड्स, पोर्चुगल, स्पेन, स्विडेन, बेलायत, अमेरिका र इजरायलमा फेला परिसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार मंकी पक्सको संक्रमण भएपछि ज्वरो आउने, टाउको, मांसपेशी र मेरुदण्ड दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखिन्छन् भने शरीरका विभिन्न भागमा बिबिरा आउने र ती फोका बन्ने यसको अर्को मुख्य लक्षण हो। यी लक्षण गम्भीर खालका भने हुँदैनन्। संक्रमितलाई निको हुन 6 देखि 13 दिनसम्म लाग्छ भने कसैलाई निको हुन 21 दिनसम्म लाग्छ भन्दै बताइएको छ। मंकी पक्सको छुट्टै उपचार छैन भने चिकित्सकहरूले स्मल पक्सको खोप लगाएका मानिसमा मंकी पक्सको संक्रमण लड्ने एन्टिबडी बनिसकेको हुने बताउँछन्। संक्रमितहरूलाई डाक्टरले अवस्था हेरेर उपचार सिफारिस गर्छन् भने बच्चा र गर्भवती महिलालाई संक्रमण भए अरूभन्दा बढी गाह्रो हुन्छ भन्दै बताइएको छ। दर्शक महानुभाव, कोरोना भाइरस नसकेकी अवस्थामा एउटा अर्को भाइरसले प्रवेश गरेको छ। यस बारेमा हामी सबैले सचेत रहन जरुरी छ। दर्शक महानुभाव, सबैले सचेतना भने अवश्य पनि अपनाउनु होला। वास्तवमा यो नेपालमा पनि भित्रन सक्ने सम्भावना रहेको छ, किनभने अहिले हवाई उडान जताततै भइरहेका छन्। त्यहाँबाट आउने मानिसमा आएको रोग नेपालमा पनि सर्न सक्छ। यो भाइरसबाट सबैले सचेतना अपनाउन जरुरी रहेको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेको छ। आइतबार सरकारले पेट्रोलियम पदार्थको मूल्यमा 10 रुपियाँले बढाएको थियो भने त्यसको चर्को विरोध भइरहेका बेलामा अखिल क्रान्तिकारीले प्रदर्शनी मार्ग गाडी प्रदर्शन गरेको छ। मूल्य उच्च दरमा बढाउँदा पनि नेपाल आयल निगमले अहिले खाना पकाउने ग्यासमा प्रति सिलिन्डर करिब 900 रुपियाँ घाटा बेहोरिरहेको छ। तर जगदम्बा र आरती स्ट्रिप्सलाई भने ग्यास बेच्दा निगमलाई घाटा नभएर नाफा भइरहेको छ। ठूलो परिमाणमा ग्यास खपत गर्ने त्यस्तै अन्य उद्योग र व्यावसायिक फर्महरूलाई भने सरकार घाटा खाएर ग्यास बेचिरहेको छ। ग्यासमा सरकारले सही रहेको घाटाको लाभ तुलनात्मक रूपमा सर्वसाधारणले भन्दा बढी व्यावसायिक जगतले उठाइरहेको छ। नेपाल आयल निगमले बिक्री वितरण प्रणालीलाई प्रगतिशील बनाउन नसक्दा निगमले ग्यासमा ठूलो रकम घाटा बेहोर्नु परेको हो। नेपाल आयल निगमले आइतबार मध्यरातीबाट एलपी ग्यासको भाव 200 रुपियाँले बढाएर प्रति सिलिन्डर 1800 रुपियाँ पुर्याएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। दर्शक महानुभाव, उद्योग र होटललाई भने प्रति सिलिन्डर 900 रुपियाँ घाटा खाएर ग्यास बेचिन्छ। दर्शक महानुभाव, यसबारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। सरकारले व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य रूपमा सो घोषणा फारम भर्नुपर्ने व्यवस्था गरेको छ। व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा कुनै ठगी भएमा वैदेशिक रोजगार कार्यालय र वैदेशिक रोजगार विभाग विरुद्ध उजुरी नगर्ने कागज गराउने गरी सो घोषणा फारम भर्नुपर्ने व्यवस्था गरेको छ। सो घोषणा फारममा म्यानपावर कम्पनीसँग कुनै पनि काम र कारोबार नगरेको समेत घोषणा गर्नुपर्ने भएको छ। यसले भविष्यमा म्यानपावर विरुद्ध कुनै पनि कानुनी लडाईँ लड्न समेत श्रमिकहरूलाई अप्ठ्यारो पर्न सक्ने देखिएको छ। यानी कि व्यक्तिगत श्रम भिसामा जाने श्रमिकहरूले सरकार विरुद्ध उजुरी गर्न नपाउने भएका छन्। सरकारले पेट्रोलियम पदार्थको आयातका लागि नेपाल आयल निगमको विकल्प खोज्न गरिरहेको गृह कार्यप्रति निगमको आधिकारिक ट्रेड युनियनले आपत्ति जनाएको छ। सरकारले निगमको विकास र विस्तार हुन नदिन हातखुट्टा बाँधेर त्यसको विकल्पमा निजी क्षेत्रलाई आयातको अनुमति दिन लागेको युनियनका अध्यक्ष मधुमास पुनले बताएका छन्। र इन्धनको आपूर्तिमा निगमको विकल्पमा सरकार जानु गम्भीर गल्ती हुने उनको भनाइरहेको छ भने नियोजित रूपमा निगमलाई टाट पल्टाएर निजी क्षेत्रलाई यो क्षेत्र सुम्पिन खोजिएको भन्दै उनले यो कार्य कदापि स्वीकार्य नहुने बताएका छन्। नेपाल
नेपाल आयल निगमलाई करमाथि कर थोपार्ने, परल मूल्य बराबर मूल्य समायोजन पनि गर्न नदिने अनि तेल किन्ने पैसा नदिएर आर्थिक रूपले संस्थालाई डाँट पल्टाउने अध्यक्ष पुनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यसपछि निजी क्षेत्रलाई सुम्पिदिउँ दाउ गरियो भने त्यस ताकीमार्थ स्वीकार्य छैन भन्दै बताइएको छ। दर्शक महानुभाव, पेट्रोलियम आयात निजी क्षेत्रलाई दिने गृह कार्यप्रति निगम ट्रेड युनियनले आपत्ति जनाएको छ। चितवनको भरतपुर महानगरपालिकाको केही बेर रोकिएको मतगणना सुरु भएको छ। वडा नम्बर 27 को मतगणनाका क्रममा एकजना एमाले कार्यकर्तालाई पक्राउ गरेको विरोधमा एमाले मतगणना रोक्न माग गरेको थियो भने सोमबार दिउँसो सभा 4 बजे वडा नम्बर 27 को मतपेटिका जाँचका लागि पुगेका एमालेका प्रतिनिधि फर्किने क्रममा एकाएक मतगणना स्थलबाट प्रवेश गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। उनलाई पक्राउ परेको विषयमा एमालेका कार्यकर्ताले विरोध गर्दै उनलाई रिहा नगरेसम्म मतगणना हुन नसक्ने अडान लिएका थिए भने केही बेरको विवादपछि फेरि मतगणना सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरका प्रत्याशी बालेन्द्र शाह बालेन कलाकार पनि हुन्। चुनावअघि उनी फिल्म प्रचारमा पनि सहभागी रहे। सोमबार उनी बालेन शाह राष्ट्रिय सभागृहको मतगणना स्थलबाट समय निकालेर फिल्म चिसो मान्छेको ट्रेलर सार्वजनिक कार्यक्रममा पुगे, जहाँ उनले फिल्मलाई शुभकामना समेत दिएका छन् भने नेपाली कलाकारलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउँदै बालेनले विदेशमा समेत प्रतिस्पर्धा गर्न सक्ने क्राफ्ट निर्माण गर्नुपर्छ भन्दै उनले बताएका छन् र फिल्मका दुई मुख्य कलाकार स्वस्तिमा खड्का र अर्पण थापाको उनले प्रशंसा पनि गरेका छन्। हामी पहिलेदेखि नै अर्पण दाइका फिल्म हेरेर यहाँसम्म आइपुगेका हौं। उहाँका सबै फिल्म राम्रो लाग्छ। स्वस्तिमाको अभियानको म पनि प्रशंसक हुँ भन्दै बालेनले त्यस अवसरमा भनेका छन्। ठूलो मतान्तरले निकटतम प्रतिस्पर्धीलाई चुनावी मतगणनामा पछि पारेका बालेन सामु कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले केही माग प्रस्तुत गरेका थिए भने यदि बालेन मेयर निर्वाचित भएमा दाहालले नेपाली फिल्मलाई लगाउँदै आएको 5% स्थानीय कर मिनाहा गर्न आग्रह गरेका छन्। हामीसँग कुरा गर्दै बालेन शाहले कोरोना प्रभावित नेपाली फिल्म क्षेत्रलाई राहत दिनु, आफू मेयर भए महानगरले 1 वर्षसम्मका लागि 2% कर मिनाहा गर्ने समेत बताएका छन् अथवा उनले घोषणा गरेका छन्। दर्शक महानुभाव, मोडेल ग्लोबल विश्वास कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेमाथि आफूमाथि पनि बाल यौन दुर्व्यवहार भएको भन्दै अर्की पीडित युवती प्रहरीको सम्पर्कमा आएकी छन्। दर्शक महानुभाव, पहिले नै 2 युवती आइसकेकी छन् भने फेरि अर्की युवती आएकी छन्। सोमबार अर्की एक पीडित पनि प्रहरीको सम्पर्कमा आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक कृष्ण कोइरालाले जानकारी दिएका छन्। तर उनले जाहेरी दिइसकेकी छैनन्। यसअघि नै पाण्डे विरुद्ध 2 जनाले जाहेरी दिइसकेका छन्। उनी विरुद्ध मानव बेचबिखन तथा ओसार पसार र अर्को बाल यौन दुरुपयोगको जाहेरी परेको छ। अहिले सम्पर्कमा आएको पनि बाल यौन दुरुपयोग सम्बन्धमै रहेको प्रहरीले जनाएको छ भने बाल यौन दुरुपयोग भयो भनेर सम्पर्कमा आएको हो, यसमा जाहेरी आइसकेको छैन भन्दै प्रहरी परीक्षक कोइरालाले भनेका छन्। पाण्डेलाई सोमबार काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको थियो भने अदालतले उनीमाथि थप अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। 8 वर्ष अघि आफूलाई पाण्डेले बलात्कार गरेको भन्दै मिस ग्लोबल इन्टरनेसनलको एक प्रतिस्पर्धीले सामाजिक सञ्जाल मार्फत आफ्ना भिडियोहरू समेत सार्वजनिक गरेकी थिइन्। हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाको निर्देशनमा रहने हास्यव्यङ्ग्य टेलिभिजन कार्यक्रम कमेडी हब जेठ 11 गते बुधबारदेखि हरेक हप्ता प्रसारण हुने भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सोका विषयमा औपचारिक जानकारी गराएको हो भने युवा हास्यव्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेलको परिकल्पना रहेको टेलिभिजन कार्यक्रममा AP1बाट हरेक बुधबार बेलुका 8 बजे पश्चात आउने भएको बताइएको छ। कलाकार मदन कृष्ण श्रेष्ठ, हरिकृष्ण आचार्य सहित हास्य विधाका चर्चित कलाकारले यस कार्यक्रमको शुभारम्भ गरेका छन् भने कार्यक्रममा बोल्दा बोल्दै महजोडीले सफलताको कामना समेत गरेका छन्। दर्शक महानुभाव, 1 दर्जन भन्दा बढी नयाँ पुस्ताका कमेडी कलाकारलाई लिएर मिडिया हबले कार्यक्रम निर्माण गर्न लागेको हो भने कार्यक्रममा माग्ने बुढा राजा राजेन्द्र पोखरेल र हिमेश पन्त, सुबोध गौतम, राजेन्द्र नेपाली लट्टे, जानुका पौडेल प्याकुली, दिलीप तामाङ हुरहुर, खड्ग बहादुर पुन खबपु, प्रभात लामा, सङ्गम राई लवली, नारिया गिरी, राधिका कणेल, वेदना राई मैना, सीता नेउपाने, अनिल राई आम्बो, दिपेन्द्र प्रसाई, कल्पना खतिवडा र दिपेश घिमिरेले कमेडी पस्किनेछन् भन्दै बताइएको छ। नयाँ शैक्षिक सत्र सुरु भएको आज 9 दिन भइसकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2079 को नयाँ शैक्षिक सत्र पठन पाठन यही जेठ 1 गते नै थाल्ने निर्णय यसअघि गरिसकेको थियो। तर पुस्तक नै नभएपछि अहिले पढाइ भने प्रभावित बनेको छ। सरकारी समितिको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका अनुसार 1 करोड 70 लाख थान नयाँ पुस्तक छापिसकिएको छ भने अझै करिब 20 लाख थान पुस्तक छाप्न बाँकी रहेको छ। त्यसकारण भने अहिले समस्या परेको छ, यानि कि कागज नहुँदा 20 लाख पुस्तक छाप्न बाँकी रहेको छ भने मन्त्रालय निर्देशन दिनमै सीमित रहेको छ।
मध्य प्रदेशको एक मात्र महानगर वीरगञ्ज महानगरपालिकाको मेयरमा जित पक्का भइसकेका सत्ता गठबन्धनका साझा उम्मेद्वार राजेशमान सिंहको अग्रता झन फराकिलो हुँदै गइरहेको छ। महानगरको जारी मतगणनामा मेयरमा नेकपा एमालेका उम्मेद्वार विजय सराबगी बीचको भन्दा जसपाका उम्मेद्वार राजेशमान सिंहले यो समाचार तयार पार्दासम्म 20,273 मत बढी पाइसकेका छन् भने जबकि 8,531 मत मात्रै बाँकी रहेको छ। अब गन्न बाँकी रहेको मतभन्दा निकटतम प्रतिद्वन्दी भन्दा एमाले उनले अग्रता लिएको मतको संख्या दोब्बर भन्दा पनि बढी भएका कारण राजेशमानको जित सुनिश्चित भएको छ। विशेष गरी वीरगञ्जमा गठबन्धनको फराकिलो मतको अग्रता रहेको छ भने राजेशमान र इम्तियाजको जित पक्का देखिएको छ। संसदीय समितिले नीतिगत स्पष्टता कायम गरेर मात्र सौन्दर्य प्रतियोगिता सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले गृह मन्त्रालयलाई यस्तो निर्देशन दिएको छ भने यौन हिंसा र दुर्व्यवहारका घटना न्यूनीकरणका सम्बन्धमा समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री गृह र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गरेको थियो। सौन्दर्य प्रतियोगिता आयोजकले प्रतियोगीमाथि बलात्कार गरेको भनिएको 8 वर्ष पुरानो घटना यसै साता सार्वजनिक भएको थियो भने त्यसपछि उत्पन्न जनआक्रोशका बीच संसदीय समितिले सरकारलाई सौन्दर्य प्रतियोगिता आयोजनाका लागि नीतिगत स्पष्ट कायम गर्न पनि निर्देशन गरेको हो। विशेष गरी नीतिगत स्पष्टता कायम गरेर मात्रै सौन्दर्य प्रतियोगिता गर्न संसदीय समितिले निर्देशन दिएको छ। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला र उपप्रमुख शिल्पा कार्कीले सोमबार पदभार ग्रहण गरेका छन्। कोइराला नेपाली कांग्रेस र कार्की नेकपा एमालेबाट निर्वाचित भएका थिए भने सोमबार पदभार ग्रहणपछि कोइरालाले राजस्व परामर्श समिति गठन गरेर कर पुनरावलोकन गर्ने र उपप्रमुख कार्कीले लैङ्गिक हिंसा निवारण कोष बनाउने निर्णय गरेका छन्। शेयर बजार नेप्से परिसूचक 2200 को बिन्दुमा झरेको छ। साताको पहिलो कारोबार दिनमा सोमबार 34 पोइन्ट एकाइस अङ्कले झरेको बजार 2200.88 बिन्दुमा झरेर रोकिएको भने बजार गर्दा कारोबार रकम समेत खुम्चिएको छ। यस दिन सबै उपसमूहको मूल्य घटेर रातामै रहेको छ भने सबैभन्दा धेरै वित्त, लघुवित्त, होटल र पर्यटन तथा जीवन बीमा कम्पनीका लगानीकर्ताले धेरै गुमाएका छन्। सोमबार कुल 224 कम्पनीको 28,506 वटा कारोबारबाट 39,17,655 किता शेयर किनबेच भएको छ भने जसमा कुल कारोबार 1,36,95,13,192 रुपियाँ बराबर भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा पुनः अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। सोमबार तिनकुनी स्थित रोयल ब्याङ्क्वेटमा एक कार्यक्रमका बीच कर्मा छिरिङले प्यानल सहित पुनः उम्मेदवारी दिने घोषणा गरेका हुन् भने नेपाली फुटबल संघको संस्थागत विकासका लागि निरन्तर परिवर्तन, आर्थिक सबलीकरण र व्यावसायिकता हाम्रो अभियान भन्ने नारासहित कर्माले प्यानल सहित उम्मेदवारी घोषणा गरेका हुन्। कर्मा छिरिङ शेर्पाको प्यानमा वरिष्ठ उपाध्यक्षमा क्षितिज पराजुली, उपाध्यक्षमा दीर्घबहादुर केसी कुमार, उपाध्यक्ष रत्नकुमार श्रेष्ठ, उपाध्यक्षमा उपेन्द्र सिंह रहेका छन्। अस्ट्रेलियाको राष्ट्रिय निर्वाचनमा प्रधानमन्त्री स्कट मेरिसनको कन्जर्भेटिभ पार्टीले हार स्वीकार गरेको छ। लेबर पार्टीका नेताले चाहिँ विजयको घोषणा गरेका छन् भने मतगणना अझै जारी रहेको छ। तर मतगणनाको ट्रेन्ड हेर्दा कन्जर्भेटिभ पार्टी एक दशकपछि सत्तामा बाहिरिने स्पष्ट सङ्केत देखिएको छ भने झण्डै 9 वर्ष प्रतिपक्षमा रहेको लेबर दलका नेता एन्थोनी अल्बानिजले सिडनीमा आफ्ना समर्थकलाई सम्बोधन गर्दै भनेका छन् अस्ट्रेलियाली जनताको परिवर्तनका लागि मतदान गरेका छन्, यो विजयप्रति म आभारी छु भन्दै उहाँले बताउनु भएको छ। यानि कि एन्थोनी अल्बानिज अस्ट्रेलियाको नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थ लगायतमा सरकारले गरेको मूल्य वृद्धि फिर्ता लिन माग गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले विज्ञप्ति निकालेर पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा भएको मूल्य वृद्धि अव्यावहारिक तथा आपत्तिजनक भएको उल्लेख गरेका छन् र उनले मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग पनि गरेका छन्। पेट्रोलियम पदार्थमा राज्यले भन्सार र विभिन्न शीर्षकमा लिइरहेको कर समेत पुनर्विचार गर्दै मूल्य वृद्धि नियन्त्रण गर्न पनि उनले माग गरेका छन्। दर्शक महानुभाव, हर्कराज साम्पाङलाई धरानवासीले पत्ताएका छन्। फेसनेबल सहर हो पूर्वी धरान। पूर्वमा सबैभन्दा पहिले फेसन भित्रने ठाउँ धरान हो भने अत्युक्ति नहोला। नयाँ नयाँ फेसन रुचाउने धरानले यो पटक स्थानीय चुनावमा समेत नयाँपन खोज्ने प्रयास गरे र सफल पनि पाए। उनीहरूले मेयरमा कुनै पनि राजनैतिक दलका नभएर स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ राईलाई निर्वाचित गरे। तर यसरी साम्पाङ एकाएक धरानको मेयर कसरी निर्वाचित भयो त यो थाहा पाउन भने अलिकति धरानमा खानेपानीको समस्याको पृष्ठभूमिमा जानै पर्छ। छिटो छिटो फेसनमा आफूलाई अपग्रेड गर्ने धरानवासीले दशकौंदेखि एउटा कुरामा
शब्दमा भने आफूलाई सधैँ पछाडि नै रहेको पाए। अर्को शब्दमा भन्ने हो भने धरानवासीले उपयोग गर्न नपाएको कुरा थियो खानेपानी। दित मर्ने गरी पानी खान नपाएका धरानवासीले स्थानीय तह, निकाय, प्रदेश र सङ्घ सबै तहमा जनप्रतिनिधि छानेर पठाएका थिए। तर जति जोगी आए पनि कानै चिरेका भने जस्तो कुनै पनि तहका जनप्रतिनिधिले आफ्नो अपेक्षा पूरा नगरेको उनीहरूले अनुभूत गरेका छन्। गाउँ पञ्चायतदेखि नगर हुँदै धरान उपमहानगर बनुन्जेलसम्म अर्थात् 2074 सालमा धरानवासीले घर घरमा खानेपानी छत्ताछुल्ल बनाइदेला भनेर लामो समयसम्म नेकपा एमालेमाथि पनि भर परेका थिए। यसबारेमा सबै दलहरूसँग भर पर्दा कुनै दलका व्यक्तिहरूले अथवा कुनै पार्टीका व्यक्तिहरूले काम नगरेका कारण अहिले हर्कराज साम्पाङलाई धरानवासीले पत्ताएका छन् अथवा जिताएका छन्। दर्शक महानुभाव, यसपछि हर्कराज साम्पाङले के गर्नेछन् यो त पछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा अथवा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।